हेलो नमस्ते साथीहरू। आज मैले 2010 मा रिलिज भएको अति नै राम्रो र सिम्पल प्रेम कहानीमा आधारित साउथ कोरियन मुभी अन्डर द हाथरन ट्री को एक्सप्लेनेसन लिएर आएको छु। लभ स्टोरी मन पर्नेलाई भने यो मुभी निकै नै राम्रो लाग्न सक्छ र अन्त्यसम्म हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईहरुको आँखामा आँसु आउने नै छ। त्यसैले त्यस्तो के चाहिँ हुन्छ त अन्त्यमा जसले हामीलाई भावुक नै बनाउँछ, ती सब कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीमा घटेको घटना या कहानी भनेको सन् 1970 सालतिरको हो, जुन समयमा चाइनामा एक किसिमको क्रान्ति चलिरहेको हुन्छ र त्यो समयमा स्कुलका केही टिचरहरू सहित विद्यार्थीहरूलाई पनि ग्रामीण इलाका मतलब अलि दुर्गम क्षेत्रमा पठाइने गरिन्थ्यो र ती मध्ये जिङ नाम गरेकी केटी जो अहिले हाई स्कुलमा पढ्दै हुन्छे ऊ पनि आफ्नो केही साथी र टिचरहरूसँग छिपिङ भन्ने गाउँमा आएकी हुन्छे। ऊ त्यहाँ आउनुको एउटा मात्र मुख्य उद्देश्य के हुन्छ भने वास्तवमा उसले त्यो गाउँमा बसेर अहिले त्यो समयमा भइरहेको क्रान्तिको बारेमा राम्रो आर्टिकल लेखेर स्कुललाई बुझायो भने आफ्नो ग्रेजुएसन पछि उसले त्यही स्कुलमा टिचिङको जब गर्न पाइन्छ भन्ने हिसाबले हुन्छ, ताकि उसले आफ्नो आमा र परिवारलाई फाइनेन्सियली मद्दत गर्न सकोस् भनेर, किनकि उनीहरू आर्थिक रूपले निकै नै कमजोर हुन्छन्। झन् उसको बुवा पनि देशको त्यस्तो स्थिति भएको बेला राजनीतिकै कारणले गर्दा जेलमा हुन्छन् र उनी कुन जेलमा कता कोसँग र कस्तो अवस्थामा छन् भन्ने कुराको पनि पत्तै हुँदैन र यता त्यो समयमा टिचरको जब पाउनलाई पनि त्यस्तो सजिलो भने थिएन। धेरै जनाले त्यो जब पाउनको लागि कोसिस गरिरहेका पनि हुन्छन्। त्यसैले नि जिङ पनि मेहनत गरेर राम्रो आर्टिकल लेख्ने उद्देश्यले त्यहाँ आएकी हुन्छे। अनि त्यसरी शहरबाट दुर्गम गाउँमा आउँदा भने सबैजना त्यही गाउँका केही व्यक्तिहरूकोमा मिलेर दुई जनाको ग्रुप बनाउँदै बस्ने गर्थे। तर जिङको भने अर्को साथी नभएर एक्लै भएकीले त्यही गाउँको मुख्य व्यक्ति मुखिया नै भनौं उसले जिङलाई जिङ तिमी एक्लै भयो, तिमी चाहिँ मेरो घरमा बस न त भनेर आफ्नो घरमा लैजान्छन्, जहाँ उसको भेट त्यही मुखियाकी श्रीमती र छोराछोरीसँग हुन्छ र उसलाई घरमा सबैजनाले हाँस्दै स्वागत पनि गर्छन्। अनि यस्तै त्यो गाउँमा एउटा हाथरन नाम गरेको रुख पनि हुन्छ जसलाई त्यहाँका मानिसहरूले हिरो रुख भनेर चिन्ने पनि गर्थे र त्यो रुखलाई किन हिरो रुख भनिन्छ भन्ने प्रश्नमा मुखियाले ती सबै विद्यार्थीहरूलाई जवाफ दिँदै भन्छन् कि जब जापानिजहरूले चाइनामा कब्जा गरेर शासन गरेका थिए त्यो समयमा चाइनिज आर्मीहरूले आफ्नो वीरता देखाएर जापानिज आर्मीहरूसँग लडाई गर्दा गर्दै यही रुखमा कयौं चाइनिज सैनिकहरू शहीद हुनु परेको थियो र उनीहरूको त्यही रगत यही रुखको माटोले सोचेको छ। अनि तिमीहरूलाई त थाहा नै छ नर्मली यो हाथरन रुखमा सेतो फूल फुल्नु पर्ने हो, तर यो रुखमा भने हाम्रो बहादुर शहीदहरूको रगतले रातो फूल फुल्छ भन्ने विश्वास गर्छन् यहाँका मानिसहरूले भन्दै सुनाइरहेका हुन्छन्। अनि यति कुरा सुनेपछि भने जिङले अब आर्टिकल लेख्ने राम्रो टपिक पाएकी हुन्छे र उसले त्यही हाथरन ट्रीको बारेमा लेख्न सुरु पनि गर्छे। यसरी उसको त्यो गाउँलाई अवलोकन गर्दै दिनहरू बित्दै थिए। अनि यस्तै एक दिन उसको भेट स्यानसँग हुन्छ जो त्यही गाउँमा बसेर खनिज पदार्थको बारेमा खोज तलास गर्ने काम पनि गरिरहेको हुन्छ। वास्तवमा स्यान आफ्नो टिमहरूसँग क्याम्पमा बस्दै आए पनि बेला बेलामा भने मुखियाको घरमा आउने र उनीहरूसँग एउटै फ्यामिली भएर समय बिताउने पनि गर्थ्यो र उसलाई मुखियाको परिवारले पनि आफ्नै सन्तान जसरी निकै माया गर्थे। त्यही सिलसिलामा उसको र जिङको पहिलो चोटि त्यही भेट भएको हुन्छ र पहिलो भेटदेखि नै दुवैजना एकअर्काको राम्रो साथी पनि हुन्छन् र राम्रो साथी हुँदा हुँदै बिस्तारै उनीहरू एकअर्का प्रति आकर्षित पनि हुन्छन्। तर यी दुईले भने आफ्नो फिलिङ्सहरू शब्दमा भने कहिले पनि एकअर्कालाई बयानै गरेका हुँदैनन्। स्यानले भने जिङलाई राम्रो लेख्नको लागि प्रेरणा गरिराख्थ्यो। अनि यही बीचमा केही दिनको लागि जिन फर्केर आफ्नो घर जानुपर्ने हुन्छ, किनकि स्कुलमा प्रोग्राम भएकोले उसलाई स्कुलबाट तुरुन्तै बोलाइएकोले उसले आफू केही दिनको लागि जाने खबर स्यानलाई सुनाउँदा स्यान निकै नै दुखी हुन्छ र सँगै उसले जिङलाई जिङ तिमी फर्केर नआउने बेलासम्म म तिमीलाई यही कुरेर बस्छु है भन्दै सुनाउँछ पनि। अनि यसरी दुवैजना यहाँ एकअर्कासँग छुटिन पुग्छन्। उता शहरमा जिङ आफ्नो घरमा पुगेर नि स्कुलको प्रोग्राम सिद्धाइसकेकी हुन्छे र यता उसको घरमा भने उसकी आमा र दुई साना साना भाइ बहिनीहरू पनि हुँदा रहेछन् र यी सबैजना एउटै सानो रुममा बसेर नै आफ्नो गुजारा चलाइरहेका हुँदो रहेछन्।
जिङकी आमाले जिङ पढ्ने स्कुलमै सफा गर्ने काम पनि गर्दै रहेछिन् अनि सँगै सबैजना मिलेर घरमै खाम बनाएर बेच्ने काम पनि गर्दो रहेछन्। त्यसैले गर्दा नि त्यो सानो रुम पुरै खामले भरिएको हुन्छ। उसकी आमाले जिङलाई आफ्नो पढाइमा राम्रोसँग ख्याल गर है, जसरी नि तिमीले यो स्कुलमा टिचरको जब पाउनै पर्छ। तिम्रो एउटा लापरवाहीले मात्र पनि पुरै तिम्रो जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले राम्रोसँग पढ भन्दै छोरीलाई सम्झाइरहेकी हुन्छन् अनि जिङले पनि हुन्छ भन्ने भावमा आफ्नो टाउको हल्लाउँछे। र फेरि केही दिनपछि ऊ आफूले लेखेर नसकिएको कामको लागि फर्केर छिपिङ गाउँमा आउँछे, जहाँ उसलाई बस स्टपमा स्यानले कुरेर बसेको हुँदो रहेछ। र त्यसपछि दुवैजना एकअर्कालाई धेरै दिनपछि देखेर निकै खुसी हुन्छन् अनि धेरै राति भइसकेकोले नि दुवैजना एउटा रेस्टुरेन्टमा बसेर खाना खान्छन् र त्यही अँध्यारो रातमै गाउँतिर लाग्छन्। गाउँ बस स्टपदेखि अलि टाढा भएकोले दुवैजनाले एकअर्काको बारेमा र आफ्नो परिवारको बारेमा एकअर्कालाई सुनाउँदै अगाडि हिँडिरहेका हुन्छन्, जहाँ उनीहरूले धेरै समयपछि सँगै राम्रा पलहरू बिताउँछन्। यसरी नै उनीहरूको माया प्रेम बढिरहेको हुन्छ र अब भने जिङ र उसको टिमको त्यो गाउँमा काम सिद्धिएकोले चाँडै नै फर्केर जानुपर्ने हुन्छ। तर जिङले भने जानु अगाडि नै स्यानको बारेमा एउटा खबर सुनेकी हुन्छ कि स्यानको त फियान्सी छ भनेर। त्यसैले गर्दा नि ऊ केही दिनदेखि नै स्यानसँग रिसाएर नबोलिकन बसेकी हुन्छ र सँगै उसलाई इग्नोर गरिरहेकी पनि हुन्छ, किनकि उसलाई स्यानले धोका दिएको जस्तो लागेको थियो। तर उसले ती कुराहरू स्यानसँग भन्न नि भन्दिन र सबै कुरा आफ्नो मनभित्रै राख्छे। अब जाने दिन पनि आउँछ र जिङले स्यानलाई अबदेखि तिमी र म कहिले पनि नभेटौँ, हाम्रो जस्तो सम्बन्ध भए पनि यहीसम्म मात्र हो भन्दै सुनाउँछे। र त्यो कुरा सुनेर भने स्यान निकै नै दुखी हुन्छ र उसलाई खासमा जिनले किन एक्कासी त्यस्तो व्यवहार गरिरहेछ भन्ने बारेमा पनि थाहै हुँदैन र उसले त्यो बारेमा जिङसँग सोध्दैन। अनि यसरी नै उनीहरूको त्यो सम्बन्ध त्यही टुट्छ र आफ्नो बाटो लाग्छन्। र त्यसको अर्को दिन नै जिङ आफ्ना साथीहरूसँग सहर फर्किन्छे। यता सहर आएर जिङले आफ्नो घर परिवारको खर्चको लागि भए पनि सानोतिनो काम गरिरहेकी हुन्छ, जुन काम उसको लागि निकै गाह्रो पनि हुन्छ। अनि त्यसको केही दिनपछि नै गाउँबाट मुखियाकी छोरी फ्याङ जिङलाई भेट्न आउँछे र फ्याङलाई देखेर जिङ पनि निकै खुसी हुन्छ। फ्याङले दिनभरि जिङसँग घुमेर नै बिताउँछे र जाने बेला उसले जिङलाई एक्कासी अलिकति पैसा हातमा राखिदिँदै यो स्यानले पठाउनु भएको यति साह्रै गाह्रो कामहरू पनि नगर्नु रे भन्दै सुनाउँछे। तर जिङले भने के गरेको यो, उसको पैसा मैले समात्नै सक्दिन, नत्र उसको फियान्सी मसँग रिसाउँछिन् नि त भनेर मात्र के सुनाएकी हुन्छ। फ्याङले फियान्सी कसले भने स्यानको फियान्सी छ भनेर सोद्धा जिङले तिम्रो मम्मीले त भन्नुभएको नि, उहाँले त अझ स्यानको पर्समा उसको फोटो समेत देख्नु भएको रे भन्दै सुनाउँदा फ्याङले होइन त्यस्तो, स्यान जिस्किनु भएको मात्र हो हाम्रो मम्मीसँग, त्यो त उहाँको बहिनीको फोटो पो हो भन्छे। र त्यो कुरा सुनेर जिङको मन कता कता रमाउँछ। अनि सँगै फ्याङले स्यानलाई तिमी अपसेट छौ भन्ने थाहा थियो, त्यसैले उहाँले यो पैसा मैले दिएको हो भनेर नसुनाउनु ल जिङलाई समेत भन्नुभएको थियो। त्यसैले लिउ यो पैसा राख, उहाँले तिमीलाई धेरै माया गर्नुहुन्छ र तिमीले यस्तो काम गरेको थाहा पाएर उहाँले निकै चिन्ता गर्नु भएको छ भनेर पनि सुनाउँछे। तर जिङले भने होइन म यो राख्दिन भनेर मान्दैन। र त्यसपछि भने फ्याङलाई बिदा गरेर ऊ फर्केर आफ्नो स्कुलतिर आउँछे, जहाँ उसको भलिबल ट्रेनिङ भइरहेको हुन्छ। तर त्यहाँ भने सबैसँग ड्रेस हुन्छ सिवाय जिङसँग। त्यसैले कोचले उसलाई अर्कोचोटि आउँदा चाहिँ ड्रेस लगाउनु है भनेर त्यो दिन खेल्न दिन्छन्। अनि यस्तै फेरि त्यसको केही दिनपछि मुखियाको छोरा लिङ जिङलाई ओखर ल्याइदिएर उसको घर आएको हुन्छ र त्यहाँ जिङले एउटा प्याकेट पनि देख्छे जुन स्यानले पठाएको हुन्छ र उसले बुझी पनि हाल्छ कि त्यो उसलाई स्यानले नै पठाइदिएको हो भनेर। त्यसैले उसले लिनले थाहा नपाउने गरेर उसको ब्यागमा अलिकति पैसा राखिदिन्छे र लिनलाई थाहा नहुने गरेर पनि उसको पछि जान्छ र बल्ल यहाँ थाहा हुन्छ कि वास्तवमा स्यान पनि त्यहाँ लिनसँग आएको हुँदो रहेछ र उसले जिनलाई भने नभेटी टाढैबाट हेरेर गएको पो हुँदो रहेछ। त्यो कुरा थाहा पाएर जिन निकै नै खुसी हुन्छ
अनि अब भने यता स्यान र लिन डुङ्गामा चढेर फर्किन लागेको बेला जिङले एक्कासी चिच्याउँदै, लिन मैले तिम्रो ब्यागमा अलिकति पैसा राखिदिएको छु, फेरि आन्टीले धुँदा च्यातिएला है भन्दै सुनाउँछे। र बल्ल यहाँ हामीलाई थाहा हुन्छ कि वास्तवमा जिनले स्यानसँग भेट्नको लागि नै ब्यागमा पैसा राखिदिएर बोलाउने बहाना पो बनाएकी हुँदी रहेछ भनेर। अनि जिनलाई देखेर यता स्यान भने आत्तिदै डुङ्गाबाट नै हाम फालेर पारी भएकी जिनतिर हाँस्दै आउँछ। अनि आफ्नो खल्टीबाट अलिकति पैसा निकालेर, लिउ यो भलिबलको लागि ड्रेस किन, तिमी राम्रो भलिबल खेल्दै रहेछौ, मैले हेरेको थिएँ नि भन्दै हाँस्दै फर्किन्छ। र यति बेला भने जिङ पनि निकै खुसी हुन्छ। स्यानले जिन रिसाएर उसँग नबोले तापनि उसलाई टाढेबाट हेरेर जाँदो पो रहेछ। र अब भने फेरि पनि जिङ र स्याङ बीच बिस्तारै बिस्तारै राम्रो सम्बन्ध हुँदै गइरहेको थियो। र स्यानले पनि आफ्नो टिमसँग ओभरटाइम गरेर नै जिनलाई कसैले थाहा नपाउने गरेर भेट्नको लागि समय निकालेर आइराख्ने गर्थ्यो। र यो सिलसिला लगभग 1 वर्षसम्म नै चल्छ। दुवैजना एकान्तमा कसैले नदेख्ने र नचिन्ने ठाउँमा गएर घन्टौसम्म बसेर समय बिताउने र मायाका कुराहरू गर्ने अनि सँगै जिउने मर्ने बाचाहरू समेत गर्थे। तर जिङलाई भने डर थियो कि कतै उसको त्यो रिलेसनको बारेमा कसैले थाहा पाइहाल्यो भने स्कुलमा पाउन लागेको टिचरको जब पनि नपाउने हो कि भनेर। र त्यो कुरामा स्यानले जिङलाई सम्झाउँछ र हौसला दिन्छ। र जिनले पनि मलाई मेरो मम्मीले 25 वर्षभन्दा अगाडि त बिहे गर्ने दिनुहुन्न होला भन्दा स्यानले म कुरिहाल्छु नि तिमीलाई भन्छ। अनि फेरि जिनले यदि 25 वर्षपछि पनि म तिमीसँग हुन सकिन भने नि भनेर सोद्धा स्यानले त्यस्तो भइहाल्यो भने म तिमीलाई मेरो जिन्दगीभरि नै कुर्छु भन्दै सुनाउँछ। र यस्तै कुरा गर्दा गर्दै दुवैजना एकअर्काको अङ्गालोमा हराउँछन्। अनि यसरी नै दिनहरू बितिरहेका हुन्छन् र फाइनल्ली जिङको ग्रेजुएसन सिद्धिएर नि उसले त्यही स्कुलमा टिचरको जब पनि पाएकी हुन्छ। अनि सँगै उसले स्कुलको लागि एउटा बास्केटबल बनाउने काम पनि गर्छ, जहाँ सिमेन्ट र बालुवाको काम गर्नुपर्ने हुन्छ। र त्यसरी जिङले भारी सामान बोकेको देखेर स्यान अलि दुखी हुन्छ। तर त्यो जिङको आफ्नो बाध्यता पनि थियो नि। साँच्चै नै यी दुईले एकअर्कालाई शब्दमा माया गर्छु भनेर बयान नगरे तापनि यी दुई बीच निकै नै माया थियो। र जिङको भने बालुवामा नाङ्गै खुट्टाले काम गर्दा गर्दै ठुलो ठुलो घाउहरू समेत भएको हुन्छ। र त्यो घाउ देखेर भने स्यानको मनमा निकै नै पीडा हुन्छ। त्यसैले उसले जबरजस्ती जिनलाई हस्पिटल पनि लिएर जान्छ। पहिला त जिन जानै मान्दिन कतै कसैले देख्छ कि भनेर, तर पछि भने स्यानले आफ्नो हात काट्छ र जाने भए हिँड हस्पिटल, नत्र म यस्तै गर्छु भन्दै मायाले धम्की पनि दिन्छ। त्यसैले त जिङ हस्पिटल जान मान्छे नि। दुवैजना त्यो ठाउँभन्दा अलिक टाढैको हस्पिटलमा जान्छन् ताकि उनीहरूलाई कसैले चिन्न नसकोस् भनेर। तर अफसोस हस्पिटलबाट फर्किने बेला भने बीच बाटोमै हाँस्दै रमाउँदै आइरहेका स्यान र जिङलाई भने जिङकी आमाले देख्छिन्। त्यहाँ अब भने जिङ र स्यानको होस नै उड्छ। त्यसपछि भने दुवैजनालाई घरमा ल्याएर जिङकी आमाले सम्झाउने कोसिस गर्छिन् कि स्यान सुन, तिमीहरूको यो बारेमा कसैले सुईको मात्र पायो भने जिनलाई स्कुलबाट निकाल्दिन सक्छन्। तिमीलाई जिनको भविष्यको बारेमा चिन्ता छैन र भन्दै सोद्धा स्यानले हजुर आन्टी छ भन्दै जवाफ दिन्छ। अनि फेरि जिनकी आमाले त्यसो हो भने तिमीले अबदेखि उसँग 2-3 वर्षसम्म नभेट, तिमीहरू अहिले सानै पनि छौ र त्यो समयसम्म त धेरै परिवर्तन पनि हुन सक्छ भनेर सुनाउँदा स्यानले हुन्छ आन्टी, म जिङसँग भेट्दिन, तर म उसलाई जिन्दगीभरि नै कुरेर बस्न सक्छु भन्दै जाने बेलामा अन्तिम चोटि जिनको खुट्टाको फुस्किएको पट्टी बाँधिन थाल्छ। र पट्टी बाँधिँदा बाँधिँदै दुवैजना यहाँ निकै नै भावुक हुन्छन् र दुवैको आँखाबाट नमजाले आँसु पनि खस्छ। र फेरि पनि यी दुवैजना यहाँ छुटिन पुग्छन्। स्यान गएपछि जिनकी आमाले उसलाई सबै कुरा सोध्छिन् कि मलाई नधाटी सत्य कुरा भन है छोरी, उसले तिमीलाई कतै छोएको, किस गरेको, अङ्गालो मारेको त छैन नि भनेर सोद्धा जिङले आमा उसले मलाई त्यस्तो केही पनि गरेकै छैन भन्दै जवाफ दिन्छे। र सँगै उसले मलाई उसले कुर्छु पनि त भनेको छ नि भनेर सुनाउँदा उसकी आमाले त्यो भनाइ मात्र हो छोरी, त्यसैले यो कुरालाई त्यति मनमा नलिनु, पछि पीडा हुन सक्छ भन्दै छोरीलाई राम्रोसँग सम्झाउँछिन् पनि। अनि यसरी लगभग महिनौ बित्छ र बाचा गरे अनुसार नै स्यान जिनलाई भेट्न आएकै हुँदैन।
तर एक दिन भने अचानक त्यही मुखियाकी छोरी फ्याङले जिङलाई भेटेर शान्त बिरामी भएर हस्पिटलमा छ भन्ने खबर दिन्छे। जुन खबर सुन्ने बित्तिकै जिनले अरू केही नसोचिकन नै केही दिनको बिदा लिएर स्यानलाई हस्पिटलमा भेट्न जान्छे। तर यसको बारेमा उसले आफ्नै आमालाई समेत भनेकी हुँदैन र उसले स्कुलको कामको सिलसिलामा केही दिनको लागि बाहिर जान्छु भनेर घरबाट निस्केकी हुन्छे। अनि यता जिनलाई हस्पिटलमा देखेर स्यान आतिन्छ र किन आएको तिमी भन्दै सम्झाउँछ। जिनले भन्नु पर्दैन हस्पिटलमा छु भनेर, मैले फ्यानले भनेर मात्र थाहा पाएको तिमी यहाँ छौ भन्ने कुरा भन्दै सुनाउँछे। र स्यानले नि त्यस्तो सिरियस केही होइन नि त, सामान्य चेकअप मात्र हो, यदि तिमीलाई भनेको भए तिमी निकै चिन्ता गर्थ्यौ नि त, त्यसैले नभनेको नि भन्दै सुनाउँछ। अनि त्यसपछि भने स्यानले अरू के भनेको त्यो फ्यानले भनेर सोद्धा जिनले तिमीलाई ब्लड क्यान्सर भएको छ रे नि त भन्दै सोध्छे। र स्यानले त्यो कुरा सुन्ने बित्तिकै हात बढाउँदै त्यस्तो केही होइन, हल्का बिरामी भएको मात्र हो, यदि तिमीलाई मेरो विश्वास लाग्दैन भने हिँड डाक्टरलाई नै सोध भनेर सुनाउँदा जिङले नाइ पर्दैन, म तिमीलाई विश्वास गर्छु भन्दै जवाफ दिन्छे। त्यसपछि स्यानले तिमी जाऊ अब जिङ, नत्र ढिला हुन्छ घर फर्किँदा भनेर सुनाउँछ। तर जिङले भने नाइ, अब म केही दिनको लागि तिमीसँग यही हस्पिटलमै बस्छु भन्दै सुनाउँछे। र स्यानले त्यो कुरा सुन्ने बित्तिकै यहाँ कोही पनि बस्न मिल्दैन नि त जिङ बिरामीसँग, राति कहाँ बस्छौ भन्दै सोद्धा जिङले म यही हस्पिटलमा बसेर कुर्छु नि भन्छे। र त्यो जिनको जिद्दीमा स्यानले पनि केही गर्न सक्दैन। अनि अब भने राति पनि भइसकेको हुन्छ र भित्र स्यानलाई भने जिनको चिन्ता पनि हुन थाल्छ। हस्पिटलमा कसैलाई पनि बस्ने अनुमति नै थिएन, त्यसैले एउटा नर्सले जिनलाई देखेर बाहिर निकालिदिन्छे र उसले कति रिक्वेस्ट गर्दा नि मान्दैन। त्यसैले जिङ हस्पिटलको गेटको बाहिरै बसेर बिहान हुने पर्खाइमा बस्छे र त्यो सब कुरा माथिबाट स्यानले देखिरहेको हुन्छ। जुन देखेर ऊ निकै नै रुन्छ पनि, सायद उसको कारणले जिनले दुःख पाई भन्ने लागेको थियो होला उसलाई। र त्यसरी जिङ बाहिर एक्लै बसेको देखेर नि ऊ पनि जिनले नदेख्ने गरेर झ्यालमै उभिएर नै उसलाई हेर्दै त्यही रात काट्छ। अब भने अर्को दिन स्यानले हस्पिटलबाट पर्मिसन लिएर एक दिनको लागि बाहिर जान्छ र त्यो दिन ऊ र जिङ बजारतिर घुम्न जान्छन् र त्यहाँ उसले जिङलाई ज्याकेट बनाउने एउटा रातो कपडा पनि किनिदिन्छ। अनि यहाँ दुवैजनाले रमाइलो गर्दै फोटो पनि खिचाउँछन्। र त्यो दिन भने स्यानले त्यही हस्पिटलमा काम गर्ने एकजना नर्सलाई भनेर एउटा रुम म्यानेज पनि गर्छ र आज त्यहाँ दुवैजना स्यान र जिङ एउटै रुममा सँगै हुन्छन्। जिनले स्यानलाई म यो कपडाको ज्याकेट बनाउँछु अनि तिमी र म त्यसपछि ह्याट्रन ट्रीमा फलेको फुल हेर्न जानुपर्छ है सँगै भन्छे। र स्यानले पनि हाँस्दै हुन्छ भन्छ। अनि अब भने बेड एउटा मात्र भएको र त्यही माथि निकै नै सानो भएकोले जिङलाई अलि अप्ठ्यारो पनि लाग्छ। त्यसैले स्यानले तिमी बेडमा सुत, म यता चेयरमै सुत्छु नि भन्दै सुनाउँछ। तर जिनले मान्दैन र म चेयरमा सुत्छु, तिमी माथि बेडमा सुत, तिमी बिरामी छौ नि त भनेर सम्झाउँछे। तर स्यानले पनि त्यो कुरा मान्नेवालै थिएन। त्यसो भए आज हामी दुवैजना बेडमै सुतौँ न त है भन्दा जिन केही बोल्दिन। त्यसैले स्यानलाई अलि अप्ठ्यारो लागेर एकछिन बाहिर जान्छ र एकछिन पछि हिम्मत गरेर भित्र आउँदा जिङ बत्ती बन्द गरेर पनि बेडमा सुतिसकेकी हुन्छे। त्यसपछि भने स्यान चेयरमा बस्छ र जिङलाई हेर्न थाल्छ। अनि जिनले स्यानलाई देखेर आउ यही छेउमा सुत न बेडमै भन्दै सुनाउँदा स्यानले होइन म तिमीलाई यही बसेर नै हेर्छु भन्छ। र जिनले त्यसपछि भने म बेडमा सुत्नु भन्दा अगाडि नै डिसाइड गरिसकेकी थिए, तिमीलाई आज राति जे गर्न मन लाग्छ गर भन्दै सुनाउँदा स्यानले भने जिङलाई केही नगरी केवल उसको साइडमा गएर मात्र सुत्छ। अनि यहाँ दुवैजनाले रमाइलो कुरा गर्छन् र कुरा गर्दै जाँदा स्यानले तिमी पछि आमा बन्छ्यौ, हजुरआमा बन्छ्यौ अनि तिम्रो नाति नातिनीहरू पनि हुन्छन् भन्दा जिङले तिम्रो पनि त हुन्छन् नि भन्दै सुनाउँछे। र त्यो कुरा सुनेर स्यानको मुखमा एक किसिमको निराशा छाउँछ। अनि उसले कुरा मोड्दै यदि तिमी बाँच्यौ भने म कहिले पनि मर्दिन जिङ, तर यदि तिमी मर्यौ भने चाहिँ म बाँच्नै सक्दिन बुझ्यौ भन्दै भावुक हुँदै सम्झाउँछ। अनि यहाँ दुवैजना रुँदै अङ्गालो मारेर सिर्फ एकअर्काको हात मात्र समातेर निदाउँछन्। अब भने अर्को दिन जिङ जानुपर्ने हुन्छ र त्यो समयमा दुवैजना निकै नै भावुक हुन्छन् र नमजाले रुन्छन् पनि। र नचाहँदै यहाँ दुवैजना छुट्टिनु पर्ने नै हुन्छ। अनि त्यसको केही दिनपछि जिनको मिल्ने साथी प्रेग्नेन्ट भएकी हुन्छे र ऊ जिङसँग भेटेर सबै केटाहरू एउटै हुँदा रहेछन्। म प्रेग्नेन्ट भएको थाहा पाएर मेरो बोयफ्रेन्डले उसले मेरो बच्चै होइन भनेर डराउँदै भाग्यो। उनीहरूको आफ्नो काम पुरा भएपछि हामीलाई छोडिदिँदा रहेछन् भन्दै सुनाउँछे। र अब भने त्यो कुरा सुनेर यता जिङलाई पनि टेन्सन हुन थाल्छ
किनकि उसलाई लाग्छ कि ऊ पनि त सँगै बेडमा स्यानसँग सुतेकी थिए र ऊ पनि अब प्रेग्नेन्ट हुन्छु भनेर। त्यसैले उसले पनि त्यसो भए स्यानको पनि आफ्नो काम पुरा भयो होला भनेर डराउँदै फेरि हस्पिटलमा स्यानलाई खोज्न जाँदा त स्यान डिस्चार्ज भएर पनि त्यहाँबाट गइसकेको हुँदो रहेछ र त्यो कुराले जिङलाई निकै नै पीडा हुन्छ। अनि त्यसपछि कयौं महिना हुँदासम्म पनि जिङले स्यानको केही खबर नै पाएकी हुँदिन। त्यसैले सायद उसलाई पनि स्यानले धोका दियो होला जस्तो लागेर त्यसपछि भने उसले स्यानलाई खोज्नै बन्द गरिदिन्छे। तर एक दिन भने जिङले आफ्नो त्यही साथीसँग कुरा गर्दै जाँदा म पनि प्रेग्नेन्ट हुन्छु होला है अब त भनेर सोध्दा हुन सक्छ नि, त्यो राति के भएको थियो सबै भन त मलाई भन्दा जिङले हामीले हात समातेर एउटा बेडमा सुतेको हो भन्दै सुनाउँछे र जिनको त्यो कुरा सुनेर उसको साथीले त्यति मात्र हो, त्यसो भए त तिमीलाई साँच्चै नै उसले निकै नै माया गर्दो रहेछ भन्छे। अनि आफ्नो साथीको मुखबाट त्यस्तो कुरा सुनेर जिङ भित्रभित्रै निकै नै खुसी हुन्छे र त्यसपछि उसले फेरि आफ्नो आमालाई सबै कुरा भन्छे कि फ्याङले भनेको स्यानलाई ब्लड क्यान्सर छ रे, त्यसैले प्लिज म उसलाई एकचोटि भेट्न जान्छु नि आमा भनेर रुँदै अनुमति माग्दा यो चोटि भने उसकी आमाले जाने अनुमति दिन्छन्। अनि जिङ फेरि त्यही गाउँमा जान्छे जहाँ स्यानले काम गर्ने गर्थ्यो। तर त्यहाँ उसले थाहा पाउँछ कि स्यान त्यहाँ पनि कयौं महिनादेखि आएकै छैन भनेर। अनि ऊ फेरि निराश हुँदै घर फर्किन्छे र जताततै उसलाई खोज्ने प्रयास पनि गर्छे, तर स्यानको भने केही पत्तै लागेको हुँदैन। अनि यस्तै एक दिन भने स्कुलमा पढाउँदा पढाउँदै उसलाई आर्मीको एउटा जिप लिन आउँछ र त्यसपछि तुरुन्तै जिनलाई जिपमा राखेर एउटा हस्पिटलमा लिएर जान्छन् जहाँ थुप्रै मानिसहरूको भिड हुन्छ र ती मध्ये एकजना आर्मी आएर तिमी जिङ हौ, म स्यानको बुवा, मेरो छोराले तिमीलाई नै कुरेर बसेको छ, जाऊ उसलाई एकचोटि हेरेर बिदाई गर भन्दै सुनाउँछन्। र जब जिङ बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छे त्यहाँ त स्यानको अन्तिम सास चलिरहेको हुँदो रहेछ र उसको हालत निकै नै खराब हुन्छ। त्यहाँका अरू व्यक्तिहरूले उसलाई छिटो बोलाऊ जिङ, तिम्रो आवाज सुन्न सक्छ उसले, फेरि नत्र ढिलो हुन सक्छ भनेर सुनाउँछन्। तर यता जिङ भने स्यानलाई त्यस्तो हालतमा देखेर केही बोल्नै सकिरहेकी हुन्न, ऊ त रोइरहेकी मात्र हुन्छे। अनि बल्ल तल्ल हिम्मत गरेर रुँदै म जिङ हो, म तिम्रो जिङ, तिमीले भनेको होइन मेरो नाम सुन्यौ भने तिमी जता भए पनि फर्केर आउँछु भनेर, उठ न एकचोटि, म जिङ हो के तिम्रो जिङ, हेर त मैले त्यही ज्याकेट लगाएर आएको छु, एकचोटि त हेर कस्तो देखेको छ मलाई, हेर न भन्दै निकै नै रुँदै माथितिर हेर्दा स्यानले आफ्नो बेडमाथि त्यही उसले र जिङले खिचेको फोटो टाँसेर राखेको हुँदो रहेछ र यत्रो समय हस्पिटल बस्दा केवल उसले त्यही फोटो हेरेर नै आफ्नो अन्तिम जिन्दगी बिताइरहेको हुँदो रहेछ। अनि अब यहाँ भने जिङलाई भेटेर उसको आवाज सुनेर स्यानको पनि आँखाबाट आँसु खस्छ र सायद उसको त्यही अन्तिम इच्छा थियो होला, त्यसैले उसको जिङलाई भेट्ने बित्तिकै त्यही मृत्यु हुन पुग्छ, जहाँ उसले आफ्नो मृत्युपछि उसको लास त्यही गाउँको हाथरन ट्री मुनि नै गाड्दिनु भनेकोले त्यही गाड्देका हुन्छन् र त्यहाँ बेला बेलामा जिङ आएर हेर्ने गर्थी र आफ्नो स्यानलाई सम्झिन्थी पनि। तर पछि ऊ केही समय पढाइको सिलसिलामा बाहिर गएकी हुन्छे र फर्केर आउँदा त त्यो ठाउँमा ड्याम बनाइसकेका हुँदो रहेछन्। त्यही नि जिङ भने हरेक वर्ष स्यानको सम्झनामा त्यहाँ हेर्न आउने गर्थी, किनकि उसलाई विश्वास थियो त्यो रुख अझै पनि पानीभित्र छ र त्यहाँ फुल फुल्छ भनेर, र त्यसैले नै जिनको मनमा स्यान आफ्नो नजिक र जीवित नै छ भन्ने आभास गराउँथ्यो। अनि यसैमा यो मुभीको एउटा दुखद अन्त्य हुन्छ।